Money, bro. Yeah, I'm looking at the bank statements. I do not want to judge. Yeah, nuts for my gang. You meet just a stand. Cover on my chest. Hello and namaste. My name is Deepak. My name is Rajan. Okay, he's my cousin. So, आज चाहिँ हामी चाहिँ whisper challenge गर्न गइरहेका छौँ हैन हामी हाम्रो अगाडि चाहिँ eggs दुईटा eggs छ हैन अनि chili हरु छ हैन so यो अब whisper challenge गर्ने बेलामा हजुरहरुले सोच्नु भएको होला लाइक अब eggs को chili को चाहिँ के काम भयो भनेर हैन तर यसमा चाहिँ एउटा suspense छ लास्टमा चाहिँ हैन हामी चाहिँ challenge गर्छ Like अब उसले for example उसले के भने भने like I've got five chances हुने बेलामा like मैले right answer भने भने चाहिँ that's one point हैन यदि wrong answer भयो भने no point हैन so yeah let's get right into it then exactly yeah let's start it yeah मेरो नाम तिखु नारायण कनेल हो मेरो नाम राजन अली हो आफ्नो नाम आफै बताइदिनु मेरो नाम तिखु नारायण हो मेरो नाम अली हो मेरो नाम तिखु नारायण हो केरा खानी हो केरा खानी घुम्न जाने हो केरा खानी हो केरे केरा खानी हो आइफोन चलाउने हो केरा खानी हो केरे केरा खानी हो केटा हानी हो गई फेरि भन्नु फेरि केरा खानी स्लोली स्लोली केरा खानी हो केरा खानी हो खानी हो लौ खाइदेऊ केरा I give up. Bye. Bye. Oh my god. Aba no points for you. Mero bhala. Kiarni. Suna saili saili 50 kate sira mamla bhanera. Suna saili saili dui ta saili kala bau. Pya kiya to dana kiya. Parketi. Pya kiya to dana kiya. Perenka. प्यार किया तो डरना क्या पलट पलट व्हाट द भाई प्यार किया तो डरना क्या हिंदी कहाँ आयो नेपाली हो यार हिंदी चाइनीज जे पनि मिल्छ हो हिंदी हो नेपाल कहिले जाने हो अनि नेपालमा भिडियो कहिले बनाउने हो कमेडी भिडियोहरू कहिले बनाउने हो मेरो च्यानलको नाम आकेला 12 वर्ष सब्सक्राइब गर्नुहोस् नेपाल कहिले जाने हो अनि नेपाली भिडियो कहिले बनाउने हो नेपालमा नेपाल जान धेरै मन लागेछ अब जाने हो नेपालमा आयो टपको टिपियो लग्यो टाढै र टर्दैन आयो चप्पल आयो टप्पो टिपियो टाढै र टर्दैन आलु चप्पल आलु चप्पल आयो टिप्पल आयो टप्पल आयो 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 टप्पल होइन आयो टप्पो टिपियो लगाउ क्या टाढेर टर्दैन हो क्या त्यत्रो लामो तिमी लामो भन नि त ल लामो भन चिल्ली जब म सानो थिएँ मेरो आमाले भन्नुहुन्थ्यो पिरो कहिले नखानु तर अहिले आएर खानु पर्यो भनेर अब तिमी यसरी रुनु पर्छ बाबु ल लेट्स गो देयर यु गो ल ल ल अब एक्चुअली तिमीलाई मैले एउटा चान्स दिन्छु है एउटा एउटा चिल्ली चाहिँ खानु पर्दैन ल तिमीले जस्ट एउटा चिल्ली अनि यो अरू अरू होला यो स्पाइस झन् स्पाइसी होला अनि अन्डा या Oh my god. Time for another one, yeah?
Swanton! My cousin. Oh my god. Oh my god, okay. Oh my god, bro. I feel sorry for you, man. I feel sorry for you. Now, you know what? It's time for the chili to start. Wait, let me. Stand. There you go. You feel it, Joe? Afka, pan quick, quick. How are you feeling, bro? How are you feeling? Is it spicy? Bit sir. Piro ha? Oh. Honey, yeah. You know. Kya pani? Chito ke ek din din sa pa halde. Sab, ani sa pa. Everything. Situ. Apple. So, Biral. Oh my god, keto goya. Keto goya. Babu. If you enjoyed the video, leave a like, subscribe, comment. And yeah. So if you wanna see part 2, if you wanna see part 2, let's get 50 likes and then we'll get the part 2. Right, yeah. Thank you. Bye.